हेलो नमस्कार म कृष्ण सर। यो लकडाउनको समयमा जुन विद्यार्थीहरू घरमा बसेका छन्, जुन 9 बाट 10 मा जानेवाला छन् र सी परीक्षा दिनेवाला छन्, त्यस्तो स्टुडेन्टहरूको लागि यो भिडियो म बनाउन गइरहेको छु। मलाई आशा छ कि यो भिडियो हेरेर तपाईहरुलाई अवश्य हेल्प हुने नै छ। आजको यस भिडियोमा म फोर्थ च्याप्टर को न्यूमेरिकल क्लास कसरी इक्जाममा जुन न्यूमेरिकल आउँछ त्यो न्यूमेरिकल कसरी सोल्भ गर्ने, छिटोभन्दा छिटो कमै समयमा सही तरिकाले कसरी सोल्भ गर्ने, कसरी त्यसको एन्सर निकाल्ने, त्यही कुरोको बारेमा आज यो क्लासमा हामी डिस्कसन गर्छौं। त फोर्थ च्याप्टरमा यहाँ विभिन्न किसिमको न्यूमेरिकलहरु सोध्ने गर्दछ, जसमध्येमा केही न्यूमेरिकल र त्यसको सोलुसन र अरु न्यूमेरिकलहरु कसरी बनाउने त्यस बारेमा म यहाँ तपाईहरुलाई बताउने नै छु। जस्तै फर्स्टमा स्टार्ट गरौँ। फर्स्टमा जस्तै केही फर्मुलाहरुसँग हामी स्टार्ट गरौँ। जस्तै सपोज गरौँ कि यो कुनै बडी एउटा हो, यसको मास m1 छ, यो कुनै अर्को बडी, यसको मास m2 छ, यिनीहरुको बीचको डिस्टेन्स, यिनीहरुको सेन्टर बीचको डिस्टेन्स d छ भने यस्तो केसमा सोध्छ कि यिनीहरु बीच कति ग्रेभिटेशनल फोर्स लागेको हुन्छ। व्हाट इज द ग्रेभिटेशनल फोर्स बिट्विन दिस टु बडीज। यस्तो केसमा हामीहरुले के गर्नुपर्छ, सबभन्दा पहिला ग्रेभिटेशनल फोर्स निकाल्नको लागि ग्रेभिटेशनल फोर्स F निकाल्नको लागि हामीले फर्मुला युज गर्नुपर्छ G m1 m2 by d स्क्वायर। अब यो फर्मुलामा where G is equal to universal gravitational constant अनि यसको भ्यालु हुन्छ 6.67 into 10 to the power minus 11 न्यूटन मीटर स्क्वायर पर केजी स्क्वायर। यो जी को जुन भ्यालु छ युनिभर्सल ग्रेभिटेशनल कन्स्ट्यान्ट, यसको भ्यालु यो कन्स्ट्यान्टै हुन्छ, चेन्ज हुँदैन। यो कुरालाई सबभन्दा पहिला हेनरी क्याभेन्डिस डिसले सेन्सेटिभ ब्यालेन्स युज गरी यो जी को भ्यालु फाइन्ड आउट गरेको थिए। अनि सेन्सेटिभ ब्यालेन्स को युज गरेर यो जी को भ्यालु जब फाइन्ड आउट गरे अनि एक्ज्याक्ट यसको भ्यालु कति आयो 6.67 into 10 to the power minus 11 न्यूटन मीटर स्क्वायर पर केजी स्क्वायर। र यो जहिले पनि कन्स्ट्यान्ट हुन्छ र जहाँ पनि न्यूमेरिकल सोल्भ गर्दा यदि जी आयो भने त्यसको यो जी को भ्यालु हामी यति नै युज गर्छौं, 6.67 into 10 to the power minus 11। अब रह्यो m2 भनेको फर्स्ट मास। यो जहिले पनि केमा हुनु पर्यो, किलोग्राम केजी मा हुनु पर्यो। m1 फर्स्ट मास, यो जहिले पनि केमा हुनु पर्यो, केजी मा हुनु पर्यो। एन्ड m2 सेकेन्ड मास, यो जहिले पनि केमा हुनु पर्यो, यो पनि केजी मा हुनु पर्यो। अब रह्यो कुरो यो d मीन्स सेन्ट्रल डिस्टेन्स बिट्विन टू बडीज, दुईटा बडीज बीचको सेन्ट्रल डिस्टेन्स हो र यो जहिले पनि केमा हुनुपर्छ, यो जहिले पनि मिटरमा हुनुपर्छ, जहिले पनि केमा हुनुपर्छ, मिटरमा हुनुपर्छ। यदि मिटरमा भएन भने मिटरमा युज गरेर हामी न्यूमेरिकल सोल्भ गरेनौं भने न्यूमेरिकल गल्ती हुन सक्छ।
त्यसैले यहाँ ख्याल राख्नुपर्छ, यो मास जहिले पनि केमा हुनु पर्यो, केजीमा, यो मास पनि जहिले पनि केमा हुनु पर्यो, केजीमा हुनु पर्यो, र यो डिस्टेन्स जहिले पनि केमा हुनु पर्यो, मिटरमा हुनु पर्यो, अनि मात्र हामी न्युमेरिकल सोल्भ गर्छौँ। जस्तै अब यो ग्रेभिटेशनल फोर्स F = G(m1m2/d²) जुन फर्मुला छ, यससँग रिलेटेड खास गरेर दुईटा न्युमेरिकल्स छ। एउटा त ग्रेभिटेशनल फोर्स क्याल्कुलेट गर्नलाई, अर्को डिस्टेन्स क्याल्कुलेट गर्नलाई। अब ग्रेभिटेशनल फोर्स क्याल्कुलेट गर्नलाई भन्छ भने m1 m2 d दिएको हुन्छ, ग्रेभिटेशनल फोर्स निकाल्छौँ। डिस्टेन्स क्याल्कुलेट गर्न भन्छ भने फोर्स मास दिएको हुन्छ र डिस्टेन्स निकाल्न भन्छ। हामी इक्जाम्पल हेरौँ, इक्जाम्पलले झन् क्लियर हुन्छ। जस्तै केस फर्स्ट, to calculate gravitational force, ग्रेभिटेशनल फोर्स क्याल्कुलेट गर्नलाई सपोज गरौँ। अब हामी अरू कहाँ कुरो गर्ने, हामी जहाँ छौँ त्यहीँको कुरो गरौँ। जस्तै अर्थ छ हाम्रो, अर्थ र हामी सधैँ सनलाई हेर्छौँ। सन, अर्थ र सन बीच कति ग्रेभिटेशनल फोर्स लागेको हुन्छ त्यसैको क्याल्कुलेसन गरौँ। जस्तै इक्जाम्पलमा mass of the earth m1 is equal to 6 into 10 to the power 24 kg. Mass of the sun m2 is equal to 2 into 10 to the power 30 kg. यो अर्थ को मास नेचुरल यतिकै हुन्छ, यो सन को मास 2 into 10 to the power 30 kg यतिकै हुन्छ। कुनै डाटामा यो दिएको हुन्छ 1.9 into 10 to the power 30 kg, त्यति लिँदा पनि हुन्छ, एप्रोक्स 2 into 10 to the power 30 kg हुन्छ। र यिनीहरूको बीचको डिस्टेन्स बिट्विन sun and earth, and that is d is equal to 1.5 into 10 to the power 11 किलोमिटर। यति किलोमिटर हुन्छ, 1.5 into 10 to the power 11 किलोमिटर हुन्छ। अब हामीसँग मास छ, m1 पनि छ, m2 पनि छ, डिस्टेन्स पनि छ। अब हामीलाई निकाल्नु पर्यो यहाँ ग्रेभिटेशनल फोर्स। त ग्रेभिटेशनल फोर्स निकाल्नु भन्दा पहिला के कुरो ख्याल गर्ने, युनिट। जस्तै मासको युनिट यहाँ केजी छ, डिस्टेन्सको युनिट केजी छ, सेकेन्ड मासको युनिट केजी छ, र डिस्टेन्सको युनिट यहाँ के छ, किलोमिटरमा छ। अब मैले के बताएको थिएँ त्यति बेला कि डिस्टेन्स केमा हुनु पर्यो, डिस्टेन्स हुनु पर्यो मिटरमा, तर यहाँ के छ, किलोमिटरमा छ। त किलोमिटरलाई के गर्नुपर्छ, मिटरमा चेन्ज गर्नुपर्छ। त किलोमिटरलाई मिटरमा चेन्ज गर्नलाई मल्टिप्लाई 1000 ले मल्टिप्लाई गर्नुपर्छ। किलोमिटरलाई मिटरमा चेन्ज गर्न के गर्नुपर्छ, 1000 ले मल्टिप्लाई गर्यो भने किलोमिटर केमा चेन्ज भइहाल्छ, मिटरमा चेन्ज भइहाल्छ। अब हेरौँ यहाँ डिस्टेन्स d इज इक्वल टु 1.5 into 10 to the power 8 किलोमिटर छ इन्टु 1000। अब यो केमा कन्भर्ट भयो, यो मिटरमा कन्भर्ट भयो। अब हेरौँ 1.5 into 10 to the power 8 into 1000 लाई 10 to the power 3 पनि लेखिन्छ। अब कसरी 3 लेखिन्छ त 1000 एकमा कतिवटा जिरो छ, 3 वटा जिरो छ। त जतिवटा जिरो हुन्छ त्यति के गरिन्छ, पावरमा यहाँ लेखिन्छ। जस्तै 10 को पावर 1000 छ भने 10 to the power 3 लेख्यो भने फेरि त्यसलाई सोल्भ गर्दाखेरि कति आउँछ, 1000 नै आउँछ। अर्थात् फेरि यसलाई फर्दर सोल्भ गर्दाखेरि 1.5 into 10 to the power 8 आयो 3, यहाँ बेस मिलिहाल्यो भने पावरलाई के गरिन्छ, 8 गरिन्छ। 8 plus 3 मिटर, इट मिन्स
1.5 into 10 to the power 11 मीटर। यो भयो। अब हामी ग्रेभिटेशनल फोर्स नाउ ग्रेविटेशनल फोर्स F इज इक्वल टू व्हाट। अब हम F को फॉर्मूला यूज करछौं तो F इज इक्वल टू G m1 m2 बाई d स्क्वायर फॉर्मूला हो। अब यो फर्मुलालाई सबै भ्यालु पुट गरौँ। G को भ्यालु कति अगाडि लेखेको थिए 6.67 into 10 to the power minus 11 into m1 6 into 10 to the power 24 6 into 10 to the power 24 into m2 2 into 10 to the power 30 2 into 10 to the power 30 by अब कति छ d 1.5 यहाँ छ d 1.5 into 10 to the power 11 यहाँ छ d 11 स्क्वायर। अब यो जुन यत्रो ठुलो ठुलो पावर को क्याल्कुलेसन कसरी गर्ने र यसको स्क्वायर कसरी गर्ने भन्ने हेरेर आँतिनु पर्दैन। यो एकदम सिम्पल छ। जस्ट इन्डिसेस को 2-4 वटा रुल जानि लियो भने यो एकदम इजी भन्दा इजी क्याल्कुलेसन भइहाल्छ। अब कसरी क्याल्कुलेसन गर्ने त यहाँ के गर्ने यहाँ 6.67 छ यो यहाँको 6 यहाँको 2 सबैले एक ठाउँमा लेखिदौं 6.67 into 6 into 2 into अब पावर वाला सबै कुरोलाई एक ठाउँमा लेखिदौं 10 to the power minus 11 into 10 to the power 24 into 10 to the power 30 by कति छ तल 1.5 into 10 to the power 11 को होल स्क्वायर 1.5 into 10 to the power 11 को होल स्क्वायर। यति लेखिसकेपछि अब नेक्स्ट स्टेपमा के गर्ने हेरौं। नेक्स्ट स्टेपको लागि म फेरि यहाँ मेटाउन गइरहेको छु। और भ्यालु कति आएको थियो यहाँ फेरि एकचोटि फेरि अगेन F इज इक्वल टू 6.67 into 6 into 2 into 10 to the power minus 11 into 10 to the power 24 into 10 to the power 30 by तल कति थियो 1.5 into 10 to the power 11 को स्क्वायर। अब हेरौं यहाँ हामीले के गर्यौं यो सबै अंकलाई एक ठाउँमा राखिदियो त सबैलाई मल्टिप्लाई गर्दियौ। 6.67 मा 6 ले मल्टिप्लाई गर्यो भने 40.02 इन्टु 2 गर्यो भने 80.04। अब 80.04 इन्टु अब यहाँ हेर्नु त यहाँ 10 यहाँ पनि 10 यहाँ पनि 10 सबै मल्टिप्लाईमा छ त इन्डिसेस को रुलले के भन्छ कि मल्टिप्लिकेसनमा यदि बेस सेम छ त पावरलाई के गर्दिने एड गरिन्छ। यहाँ सबैको त बेस 10 10 10 सेम छ त यहाँ 10 अनि पावरलाई समेसन गर्ने जोडिदिने -11 + 24 + 30 बाई। अब यहाँ हेरौं इन्डिसेसको अर्को पनि एउटा रुल छ। के रुल छ यहाँ a into b को होल स्क्वायर आयो भने हामी के गर्छौं a स्क्वायर into b स्क्वायर गर्छौं। अब यहाँ हेरौं त 1.5 into 10 to the power 11 को होल स्क्वायर छ त होल स्क्वायर छ त अलग अलग गर्न सक्छौं 1.5 into 1.5 into 10 to the power सरी यति 1 यसो गरौं 1.5 को होल स्क्वायर into 10 to the power 11 को होल स्क्वायर। अब 80.04 into 10 to the power अब 30 plus 24 54 54 बाट 11 घटाउँछौ यो प्लस प्लस लाई एड गर्दिने 30 plus 24 54 minus 11 43 बाई यो 1.5 को स्क्वायर गर्नुहुन्छ भने कति हुन्छ
2.25 इन्टु 10⁻11 को स्क्वायर गर्दाखेरि फेरि अर्को इन्डिसेसको एउटा रुल छ, a को पावर m को होल पावर n छ भने के गर्ने, a को पावर m इन्टु n गर्ने, अर्थात् पावरमा मल्टिप्लाई गर्दिने। तो यहाँ 10⁻11 टू द होल पावर कति छ 2, अर्थात् 10⁻11 2 जा 22। अब के गर्ने, यो 80.04 यो मा यसले डिभाइड गर्ने, 80.04 डिवाइडेड बाई 2.25, यसमा डिवाइड गर्दाखेरि 35.57 इन्टु 10⁻, अब यहाँ हेरौँ, यहाँ पावर सरी यहाँ बेस 10, यहाँ बेस 10, तो फेरि यहाँ के भयो, बेस मिलिहाल्यो, डिभाइडमा छ, डिभाइडमा यदि बेस मिलिहाल्यो भने पावरलाई के गर्नुपर्छ, घटाउनुपर्छ, सबट्र्याक्ट गर्नुपर्छ, अर्थात् 43 माइनस 22, यो कति भयो 35.57 इन्टु 10⁻43 बाट 22 घटाउनुहुन्छ त कति आउँछ 1/21 आउँछ। अब यति न्युटन एन्सर लेख्दा पनि हुन्छ, तर यसले अझ सोल्भ गर्दाखेरि साइन्टिफिक नोटेसनले के भन्छ कि एउटा डिजिट छोडेर अनि के गर्नुपर्छ, डेसिमल राख्नुपर्छ, तर त यहाँ दुईटा डिजिट पछि डेसिमल छ, त एउटा डिजिट पछि डेसिमल राख्नु भनेको मतलब यो 35.57 छ त 3.557, अर्थात् एउटा डेसिमल पछि डेसिमल त्यो भयो, एउटा डिजिट पछि हामीले के गरौँ, डेसिमल राख्यौँ, त डेसिमललाई के गर्यौँ, यहाँबाट शिफ्ट गरेर यहाँ राखिदियो, अर्थात् डेसिमललाई लेफ्टमा लग्दाखेरि जति डिजिट लेफ्टमा लगेको छौँ त्यति पावरमा के गर्ने, प्लस गर्ने, र अर्को डेसिमललाई यदि राइटमा लग्छौँ त जति डिजिट लग्यो त्यति पावरमा के गर्ने, माइनस गर्ने। त यहाँ हामीले डेसिमललाई उठाएर एक डिजिट यता लेफ्टतिर हाल्यौँ त एक पावरमा प्लस हुन्छ, त्यसैले 10 इन्टु 10⁻21 प्लस 21 22 न्युटन यति हुन्छ, अर्थात् हेन्स द फोर्स of gravitation, the force of gravitation or the gravitational force between earth and sun is 3.557 into 10⁻22 न्यूटन। अब एउटा कुरो के यहाँ गरौँ कि फोर्स को युनिट त न्यूटन हो, तर ग्रेभिटेशनल फोर्स को युनिट पनि न्यूटन हुन्छ कि हुँदैन, एकचोटि चेक गरिलिउँ। हेरौँ कतिजना स्टुडेन्टले के गर्छ, न्युमेरिकल सोल्भ गर्दाखेरि जहाँ भ्यालु राख्यो त्यही के गरिदिन्छ, युनिट राखिदिन्छ। त्यो त राख्न सकिन्छ, तर पछि गएर त्यसले क्याल्कुलेसनमा कहीँ मिस्टेक गर्न सक्छ। त्यसैले के गर्नुपर्छ, न्युमेरिकल सोल्भ गर्दाखेरि जब हामी डाटा इनपुट गर्छौँ, डाटा जब पुट गर्छौँ त्यो बेला युनिट नराख्ने, फाइनली न्युमेरिकल सोल्भ गरिसकेपछि के गर्ने, त्यहाँ युनिट राख्ने। जस्तै यहाँ फाइनली न्युमेरिकल सोल्भ गरिसकेपछि यहाँ न्युटन हामीले राख्यौँ, त्यस्तै गर्ने। अब ग्रेभिटेशनल फोर्सको युनिट न्युटन हुन्छ कि हुँदैन यो चेक गरौँ। जस्तै ग्रेभिटेशनल फोर्स छ F = G m1m2/d², यो फर्मुला छ। G को युनिट छ न्यूटन मीटर स्क्वायर पर kg² इन्टु m1 को युनिट छ kg, m2 को युनिट छ kg/d, d भनेको d को युनिट हो मिटर को स्क्वायर, यो g को युनिट न्यूटन मीटर स्क्वायर पर kg², त्यसपछि यो m1 को युनिट kg, m2 को युनिट kg, d डिस्टेंस को युनिट मीटर। अब हेरौँ यहाँ न्यूटन मीटर स्क्वायर यो पर भनेको बाई kg² इन्टु यो kg इन्टु kg² बाई मीटर स्क्वायर। अब यो मीटर स्क्वायर क्यान्सल, यो kg² क्यान्सल, इक्वल्स टु न्यूटन। अर्थात् फोर्स को युनिट के हुन्छ, ग्रेभिटेशनल फोर्स को युनिट पनि के हुन्छ, न्यूटन हुन्छ। जुन लास्टमा आखिर अगाडि राखेर सबै पुट गरेर काटाउनु भन्दा राम्रो एकैचोटि फाइनली गएर न्यूटन एन्सर
एन्सरमा न्युटन रहौँ। र अर्को कुरो याद गरौँ, न्युमेरिकल सोल्भ गरिदियौँ र लास्टतिर हामीले युनिट राख्न छुटिसक्यो भने त्यसमा फुल मार्क्स आउँदैन। जस्तै सपोज यो न्युमेरिकल 3 मार्क्सको छ, यदि तपाईँ सबै सोल्भ गर्नुभयो र यहाँ न्युटन युनिट राख्न बिर्सिहाल्नुभयो भने 3 को ठाउँमा 2.5 मात्र आउँछ। त्यसैले डोन्ट फर्गेट टु पुट युनिट एट द लास्ट। ओके, अब यो त एक किसिमको न्युमेरिकल भयो के ग्रेभिटेसनल फोर्स क्याल्कुलेट गर्नलाई। अब हामी यसैसँग रिलेटेड ग्रेभिटेसनल फोर्ससँग रिलेटेड नै एउटा अर्को के आउँछ, डिस्टेन्स क्याल्कुलेट गर्न। जस्तै कुनै दुईटा मास र मास बिचको ग्रेभिटेसनल फोर्स दिइदिन्छ, मासेस दिइदिन्छ र तिनीहरूको बिच डिस्टेन्स कति छ त्यो निकाल्नले भन्छ। त्यस्तो केसमा के गर्छौँ, त्यस्तो केस सोल्भ गर्नलाई हामी के गर्छौँ, केस सेकेन्ड यसमा टु क्याल्कुलेट डिस्टेन्स कसरी क्याल्कुलेट गर्ने। जस्तै सपोज गरौँ यो कुनै एउटा मास हो, यो अर्को मास हो, सपोज यो अर्थ नै हो हैन, M1 यसको मास हो, यो सन हो, यसको M2 मास हो। अब यिनीहरूको बीचको डिस्टेन्स यो d भयो। अब डिस्टेन्स के भयो, d भयो। अब यिनीहरूको बीच फोर्स सपोज दिदियो, अघि जुन न्युमेरिकल सोल्भ गरौँ त्यही न्युमेरिकलको डाटा हालेर हेरौँ। फोर्स दिदियो 3.557 into 10 to the power 22 न्युटन र मासेस पनि दिदियो, यहाँ मासेस गिभेन छ, मास गिभेन छ। अब डिस्टेन्स क्याल्कुलेट गर्न भन्छ। त्यस्तो केसमा के गर्छौँ हामीहरू, हेरौँ यहाँ ग्रेभिटेसनल फोर्स F इज इक्वल टु G M1 M2 बाई d स्क्वायर। अब हामीलाई निकाल्नु छ के, d निकाल्नु छ। d निकाल्नको लागि के गर्नु, सबभन्दा पहिला क्रस मल्टिप्लाई गरौँ। क्रस मल्टिप्लाई गर्दाखेरि यसलाई यसमा मल्टिप्लाई गर्ने। F इन्टु d स्क्वायर इज इक्वल टु G M1 M2। अब यो d लाई निकाल्नु छ, त्यसलाई यही राखौँ, F लगाएर यता डिभाइड गर्नु। त d स्क्वायर इज इक्वल टु G M1 M2 बाई F। अब d इज इक्वल टु अंडर रूट G M1 M2 बाई F। अर्थात् यो फर्मुला युज गरेर हामीहरू डिस्टेन्स निकाल्न सक्छौँ। यो फर्मुला युज गरेर हामी के गर्न सक्छौँ, डिस्टेन्स निकाल्न सक्छौँ। जस्तै एउटा इक्जाम्पल नै लिउँ। इक्जाम्पल जस्तै अर्थको मास दिदियो M1 6 into 10 to the power 24 kg, सनको मास दिदियो 2 into 10 to the power 30 kg। त्यसपछि फोर्स ग्रेभिटेसनल फोर्स दिदियो 3.557 into 10 to the power 22 न्युटन दिदियो। अब यिनीहरूको बीच डिस्टेन्स कति छ यो निकाल्न भन्छ। त डिस्टेन्स d इज इक्वल टु वाट, त d निकाल्नलाई हामी के गर्छौँ, d इज इक्वल टु डाइरेक्ट फर्मुला युज गरिदिनु, यो G M1 M2 बाई d स्क्वायर, सरी G M1 M2 बाई F। यहाँको यो फर्मुला युज गर्ने। अब g को भ्यालु त थाहै छ, 6.67 into 10 to the power minus 11 into M1, 6 into 10 to the power 24 into M2, 2 into 10 to the power 30 by F, 3.557 into 10 to the power 22 अंडर रूट, सबै अंडर रूटमा रहन्छ। अब हामी के गर्छौँ, क्याल्कुलेसन त्यही इजी क्याल्कुलेसन। 6.67 into 6 into 2 लाई सबैलाई एक ठाउँमा गरौँ। 6.67 into पहिला अंडर रूट हाल्दिउँ, 6.67 into 6 into 2 यो त्यसपछि
10 to the power minus 11 into 10 to the power 24 into 10 to the power 30 by 3.557 into 10 to the power 22। अब यो सबैलाई मल्टिप्लाई गर्दाखेरि कति आउँछ? अघि गरेकै थियौँ हामीहरू 6.67 मा 6 ले मल्टिप्लाई गर्यो भने 40.02 इन्टु फेरि 2 ले मल्टिप्लाई गर्यो भने 80.04 इन्टु 10 टु द पावर बेस मिल्यो भने पावरलाई के गर्नुपर्छ? एड गर्नुपर्छ। त 24 प्लस 30 54 माइनस 11 कति आउँछ? 43 बाई कति आयो? 3.557 इन्टु 10 टु द पावर 22। अब यसलाई अब 80.04 मा यो 80.04 मा 3.557 ले डिभाइड गर्छौं तो कति आउँछ? 22.502 22.502 इन्टु 10 टु द पावर 43। अब यो के छ? बेस फेरि मिलिहाल्यो अनि केमा छ? यो डिभाइडमा छ भने पावरलाई घटाउनु पर्छ। त 43 माइनस 22 त कति आउँछ? 21 आउँछ अंडर रूट। अब यति रूट छ अंडर रूट 22.502 इन्टु 10 टु द पावर 21 छ। अब यसलाई क्याल्कुलेटरमा कसरी थिच्ने, कसरी रूटबाट बाहिर निकाल्ने, धेरै झाउ भयो त्यस्तो चिन्ता मान्नु पर्दैन, एकदम इजी छ। यस्तो रूटमा पावर वाला रूटमा आयो भने के गर्ने? सबभन्दा पहिला 10 टु द पावर कति छ त्यसको बारेमा ख्याल गर्ने। यहाँ 10 टु द पावर 21 छ। त के हेर्ने? जुन 10 टु द पावर 21 छ त्यो 21 इभेन छ कि ऑड छ? जुन पावर नम्बर छ त्यो के छ? इभेन छ कि ऑड छ? यदि ऑड छ भने त्यसलाई इभेनमा गर्ने, ऑड छ भने केमा गर्ने? इभेनमा गर्ने। त्यसपछि कसरी हुन्छ हेरौँ। जस्तै यहाँ 21 छ त्यो त ऑडमा छ, ऑडलाई इभेनमा गर्नलाई के गर्नुपर्छ? म यसलाई यस्तो गरे अंडर रूट 22 छ यहाँ त म यसलाई 225.02 इन्टु 10 टु द पावर। अब यहाँ हेरौँ, मैले यो डेसिमललाई यहाँबाट शिफ्ट गरिदिएँ यहाँ, अर्थात् डेसिमल कतातिर शिफ्ट गरेँ? मैले डेसिमल राइट तिर शिफ्ट गरेँ। डेसिमल राइट तिर शिफ्ट गर्दाखेरि जति डिजिट शिफ्ट गर्छौ त्यति पावरमा के हुनु पर्यो? माइनस। लेफ्ट तिर शिफ्ट गर्दाखेरि प्लस हुनु पर्यो। यहाँ मैले राइटमा शिफ्ट गरेर त पावरमा माइनस हुन्छ। त यो डेसिमललाई म यहाँबाट यहाँ राखिदिए त के हुन्छ? पावरमा प्लस हुन्छ, सरी पावरमा माइनस हुन्छ। राइट तिर गयो भने पावरमा माइनस, लेफ्ट तिर गयो भने पावरमा प्लस। त यो कति भइहाल्छ? म यहाँबाट त 21 बाट 1 घटाउँछौं त कति आउँछ? 20 आउँछ। अब यसपछि कसरी सोल्भ गर्ने? फेरि हेरौँ यहाँ। अब छ हामी 225.02 इन्टु 10 टु पावर 20। एकछिन त 225 केही को रुट हो 15 को रुट, सरी 15 को स्क्वायर गर्यो भने 225 आउँछ। अर्थात् 225 को रुट गर्यो त कति आउँछ? 15 आउँछ। त 225 लाई हामी 15, अब यो 02 छ त 02 लाई हामीले यसलाई नेग्लेक्ट गरेर जाउँ। 15 इन्टु 10 टु द पावर यहाँ 20 छ त 10 गरिदिउँ। यसको स्क्वायर गरौँ त। अब हेरौँ त 15 को स्क्वायर गर्छौ त 225, 10 टु द पावर 10 को होल पावर 2 गर्छु त 10 टु द पावर 22 अनि यसलाई अंडर रूट। अब हेरौँ यहाँ, अब अंडर रूटमा यो सबै केमा छ? स्क्वायरमा छ। स्क्वायरबाट निस्किहाल्छ 15 इन्टु 10 टु द पावर 10 मिटर। यति लेख्दा पनि गल्ती हुँदैन। एक स्टेप अझ बढाउन सक्नुहुन्छ 1.5 इन्टु 10 टु द पावर 11 मिटर। अब यो कसरी 11 भयो? त यो डेसिमललाई यहाँबाट यहाँ शिफ्ट भयो, एक पावरमा प्लस भयो, यति। त यो ग्रेभिटेशनल फोर्ससँग रिलेटेड दुई किसिमको न्यूमेरिकल थियो। एउटा त ग्रेभिटेशनल फोर्स निकाल्नु पर्नेवाला,
अर्को डिस्टेंस निकाल्नु पर्ने हो। अब ग्रेभिटेशनल फोर्ससँग रिलेटेड अर्को किसिमको एउटा न्युमेरिकल आउँछ, त्यो कस्तो आउँछ, कन्डिसनल क्वेशन। के कन्डिसनल क्वेशन। अब यो कन्डिसनल क्वेशनमा कसरी हुन्छ त हेरौँ यहाँ। कंडीशनल क्वेश्चन related to gravitational force, not force, gravitational force सँग रिलेटेड कंडीशनल क्वेश्चन। जस्तै यहाँ केस फर्स्ट हेरौँ यसको। यसमा के हुन्छ कि दुईटा कुनै अब्जेक्ट बीचको ग्रेभिटेशनल फोर्स दिइदिन्छ, त्यसको डिस्टेंस दिइदिन्छ, र अर्को केसमा के भन्छ कि डिस्टेंसलाई डबल या हाफ गरिदियो भने ग्रेभिटेशनल फोर्स कसरी हुन्छ। जस्तै फर इक्जाम्पल सपोज गरौँ यो एउटा कुनै अब्जेक्ट भयो, यो अर्को कुनै एउटा अब्जेक्ट भयो, यसको मास m1, यसको मास m2, यिनीहरु बीचको डिस्टेंस भयो 2 मिटर। कति डिस्टेंस भयो 2 मिटर। अनि यहाँ ग्रेभिटेशनल फोर्स F इज इक्वल टू 100 न्यूटन दिदियो। कति दिदियो 100 न्यूटन। एउटा मास छ m1, अर्को मास छ m2, डिस्टेंस छ 2 मिटर, त ग्रेभिटेशनल फोर्स कति न्यूटन दिदियो 100 न्यूटन दिदियो। अब भन्छ व्हाट विल बी द न्यू ग्रेभिटेशनल फोर्स इफ डिस्टेंस इज मेड डबल। डिस्टेंसलाई के गरिदियो डबल गरिदियो, 2 गुना गरिदियो, त ग्रेभिटेशनल फोर्स कति हुन्छ। व्हाट इज न्यू ग्रेभिटेशनल फोर्स when distance is made double। डिस्टेंसलाई डबल गरिदियो त ग्रेभिटेशनल फोर्स कति हुन्छ। त अब कसरी गर्ने सल्युसन। अब हामीले यहाँ मास दिएकै छ सबै अकॉर्डिंग टू क्वेश्चन गरौँ, या यस्तो गरौँ, केस फर्स्ट बनाइयो, यसको लागि यस्तो गरौँ। ग्रेभिटेशनल फोर्स F is equal to G m1 m2 by d square। अब यो ग्रेभिटेशनल फोर्स F कति दिएको छ 100 दिएको छ। G को भ्यालु नपुट गर्ने, यहाँ पुट गर्यो G को भ्यालु भने यो कन्डिसनल क्वेशन अलिकति डिफिकल्ट हुन जान्छ। निकाल्नले त निकाल्न सकिन्छ तर डिफिकल्ट हुन जान्छ। त G को भ्यालु यहाँ पुट नगर्ने, हेरौँ कसरी गर्ने त। G m1 m2 by d को भ्यालु पुट गरौँ 2 को स्क्वायर हैन। यो कति हुन्छ 100, यो G m1 m2 by 4। अब क्रस मल्टिप्लाई गर्दियौ, G m1 m2 by is equal to 400। यसलाई फर्स्ट इक्वेसन। अब के गरौँ अकॉर्डिंग टू क्वेश्चन। क्वेश्चन ले के भनिरहेछ कि व्हाट इज न्यू ग्रेभिटेशनल फोर्स व्हेन डिस्टेंस इज मेड डबल। अब न्यू डिस्टेंस d इज इक्वल टू d डैश इज इक्वल टू 4 मिटर। डबल भनेको 4 मिटर गर्नु त के हुन्छ ग्रेभिटेशनल अकॉर्डिंग टू क्वेश्चन। अब न्यू ग्रेभिटेशनल फोर्स F डैश इज इक्वल टू G m1 m2 by d डैश स्क्वायर। अब यहाँ G m1 m2 को तो भ्यालु सधैं छ, यहाँ यसको भ्यालु हाल्ने कति हुन्छ 400। यो 400 कहाँबाट आयो त अलरेडी हामी क्याल्कुलेट गरेको थियौं। G m1 m2 को भ्यालु कति थियो 400, आ d डैश कति छ 4 स्क्वायर। अब कति हुन्छ 400 डिवाइडेड बाइ 4 स्क्वायर 16। अब 400 मा 16 ले डिवाइड गर्यो त कति आउँछ 25।
16 2 जा 32, 8 80, 16 5 जा 80, 25 न्यूटन। अर्थात हेन्स न्यू ग्रेविटेशनल फोर्स is 25 न्यूटन आंसर। तो यो भयो कन्डिशनल क्वेशन। अब कन्डिशनल क्वेशन को यो केस फर्स्ट, यसको केस सेकेन्ड पनि छ, अझ पनि फोर्थ च्याप्टरसँग रिलेटेड धेरै न्युमेरिकलहरू छ जुन अगाडिको भिडियोमा म तपाईहरुसँग शेयर गर्ने नै छु। आजको लागि यतिकै राखौं। हस्त एउटा कुरा अझ, यो मेरो भिडियो तपाईहरुलाई कस्तो लाग्यो प्लिज यो भिडियोको बारेमा कमेन्ट गरिदिनु होला। कमेन्टको अनुसार यो भन्दा पनि बेटर भिडियो आउँछ। तपाईको रिक्वायरमेन्ट के छ त्यो रिक्वायरमेन्टलाई हेरेर यो भन्दा पनि बेटर भिडियो बनाउने म कोसिस गर्छु र तपाईहरुलाई हेल्प गरि नै रहन्छु। प्लिज कमेन्ट। ओके, गुड बाय।